हेलो नमस्ते स्वागत छ हाम्रो ब्लगमा। आज चाहिँ हामी फेरि करेन्ट चाउँछौँ अनि बोइलर अन्डा अनि त्यहाँबाट यो बटाईको अन्डा खानु गइरहेको छु। साथमा दुध छ तातो तातो, किनकि पिरो भयो भने तातो दुधले निको हुन्छ। यो चाहिँ भैँसीको प्योर दुध है। ल दुध यहाँ चौथो चाहिँ यत्रो थाक भइरहेको छ। बटाईको अन्डा चाहिँ यत्रो सानो छ। सानो छ तर मिठो छ। चौचो चाली त्यो रस सबै गएछ है, त्यही भएर कस्तो पुक्का पुक्का टाइपको छ तर मिठो भएछ। पिरो भएको सट्टै आउँछ दुधले। कस्तो टेस्ट है दुध। सधैँ हारिहाल्छ, त्यही भएर आज चाहिँ च्यालेन्ज नगरेको। कस्तो टेस्ट है सानो। पिरो भएन जा ठीक है। अब चाहिँ अलि बानी भइसक्यो।
मलाई चाहिँ पिरो मनपर्छ चाउचाउमा चाहिँ अरूमा चाहिँ होइन पिरो चाउचाउ चाहिँ फेभरेट हो साथी मेरो साथीहरू मेरो चाहिँ तर अहिलेको आज कस्तो भएको छ है ठिक छ मिठो छ अब चाहिँ पिरो हुन थाल्यो पिरो भयो कि दुध ल्याएर आउँछ त्यही भएर नै क्या अब त्यति पिरो भन्नु करेन्ट चाउचाउ खाएको 3 पटक भयो सधैँ मात्र सजिलो पनि मिठो पनि पकाउनु पनि निकै पछि खानु त अस्ति जस्तो पिरो भएको तर आज चाहिँ दुधले गर्दा पिरो भएन अन्त पुगेको तर खान्छ सबै कस्तो बेग्ला बेग्ला होइन अलिक सियो त हुन्छ यसको है अब त पेट फुल्ला जस्तो भयो अन्त लास्ट दुईवटा करेन्ट चाउचाउ ब्रोइलर अन्डा दुईवटा होइन दुईवटा अनि बटाइको अन्डा 4-4वटा यत्रो खाइसक्यो पेट त सुत्न गाह्रो हुन्छ अब एकछिन मोबाइल हेर्न त्यहाँ सुत्नु अब हामी फिनिस गरिसकेँ साथीहरू ढकर आयो दुध चाहिँ परिवार दुध चाहिँ मागेको छ ल साथीहरू भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद अझै हेर्दै जानु होला तपाईँहरूलाई के हेर्नु मन छ अझै कमेन्ट गर्नु सक्नुहुनेछ के खाएको ठिक लाग्छ होइन त्यही हो घुम्नु गएको ठिक हुन्छ कि खाएको ठिक हुन्छ तपाईँहरूलाई ब्लग ठिक लाग्छ कि ब्याङ ठिक लाग्छ है कमेन्टमा भनिदिनुहोस् हामी त्यही अनुसारको भिडियो लिएर आउनेछौँ थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा फेरि अर्को ब्लगमा भेटौँ है त बाई भाइ गम्तन